नमस्कार। सधैँझै यहाँहरूलाई यो शुभ बिहानीमा योग साधनामा स्वागत गर्दछु। म पवन नेपाल। आउनुहोस् 3 पटक ओम उच्चारण गरेर हामी आजको यात्रा प्रारम्भ गर्छौँ। सजिलो गरी बसौँ, ढाड सिधा, गर्दन सिधा, पेटलाई उठाउँ, छातीलाई उठाउँ, काँधलाई ढिला छोडिदिउँ एन्ड रिल्याक्स। आँखा बन्द, ओमकारको लागि श्वास भरौँ। दुवै हात जोडौँ, नमस्कार बनाऊँ र बुढी अम्लाले छातीमा छुने गरी राखौँ। बाँकी अम्लाहरू जोडेर तनक्क तन्काउँ, काँधलाई ढिला छोडिदिउँ, श्वास भरौँ। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। माता पिता, गुरु र भगवान प्रति कृतज्ञ हुँदै हुँदै आजको साधना अब हामी प्रारम्भ गर्दैछौँ। सजिलो गरी बसौँ र आज हामी बसेरै सिम्पल वार्मअप गर्दैछौँ। सो वार्मअपको लागि पहिले बिस्तारै जहाँ छौँ त्यहीँबाट आफ्नो गर्दनलाई दाहिनेपट्टि घुमाऊ। जति सक्छौँ पछाडि फर्केर हेर्ने प्रयास गरौँ, मुस्कुराउँदै मुस्कुराउँदै। श्वास लिँदै लिँदै बिचमा छोड्दै छोड्दै लेफ्टतिर, श्वास लिँदै लिँदै बिचमा बिस्तार बिस्तार राइटतिर झुकाऊँ, काँधलाई ढिला छोडिदिउँ, हातको सपोर्ट लिन सक्छौँ। हातले हल्का प्रेस गरे जस्तो गर्छौँ, जबरजस्ती गर्दैनौँ। श्वास लिँदै लिँदै माथि छोड्दै छोड्दै लेफ्ट साइडपट्टि पुरै झुकाऊँ, हातको सहारा लिन सक्छौँ। दाहिनेपट्टि गर्दनमा आएको खिचावलाई महसुस गरौँ। श्वास लिँदै लिँदै माथि छोड्दै छोड्दै रिल्याक्स। वन्डरफुल। सो यहीँबाट घुमाऊ हल्का। 1 2 3 4 5 6 7 8 उल्टाबाट 1 2 3 4 गरौँ सबैले 5 6 7 8 एन्ड रिल्याक्स। अब हामी यहीँबाट गर्दनको लागि विशेष व्यायाम गर्दैछौँ। हिजो आज हामी जतिखेर पनि हातमा मोबाइल या त ल्यापटप या त अफिसमा बसेर काम गरिरहेका छौँ कम्प्युटरको अगाडि या पढ्ने बेलामा, सो अल द टाइम हाम्रो गर्दन झुकेको अवस्थामा छ। सो यसलाई अहिलेदेखि नै सावधानीपूर्वक केही व्यायामहरू गरेनौँ भने पछि हामीलाई सर्भाइकल रिलेटेड प्रब्लमहरूले सताउँछ।
र पीडा पनि उति नै हुन्छ र खर्च पनि उति नै हुन्छ। त्यही भएर अहिलेबाट नै यसलाई बचाउने आफ्नो जीवनमा तर्खर गरौँ। रेडी सबजना? सो श्वास भरौँ र हातले श्वासलाई रोकेर हात कञ्चटमा राखौँ। अब हातले जोडले टाउकोलाई धकेल्ने, टाउकोले हातलाई धकेल्ने। गर्दनमा हामी खिचावको महसुस गर्छौँ मजाले, यहाँनिर दबावको महसुस गर्छौँ। एन्ड रिल्याक्स, विश्राम। त्यसै गरी देब्रे साइडपट्टि कञ्चटमा राखौँ, श्वास भरौँ। अब श्वासलाई रोकेर हातले टाउकोलाई धकेल्ने, टाउकोले हातलाई धकेल्ने र यहाँ गर्दनमा तनावलाई महसुस गर्छौँ। अनि विश्राम, रिल्याक्स। अब दुवै हातलाई यसरी इन्टरलक गरौँ र निधारमा राखौँ। श्वास भरौँ, श्वासलाई रोकौँ, निधारले हातलाई पछाडि धकेलौँ, निधारले हातलाई अगाडि धकेलौँ, हातले निधारलाई पछाडि धकेलौँ र गर्दनमा तनावलाई महसुस गरौँ। एन्ड रिल्याक्स। हातलाई यत्तिकै टाउको पछाडिपट्टि राखौँ। अब हातले टाउकोलाई अगाडि धकेल्छौँ, श्वास भरौँ, हातले टाउकोलाई अगाडि धकेलौँ, टाउकोले हातलाई पछाडि धकेलौँ। भेरी गुड, वन्डरफुल। अब हातलाई यत्तिकै राख्छौँ, तालुमा हात राखौँ, हातले तालुलाई तल धकेलौँ, तालुले हातलाई माथि धकेलौँ। एन्ड रिल्याक्स। अब दुवै हत्केला चिउडो मुनि राखौँ, श्वास भरौँ, हातले चिउडोलाई माथिपट्टि धकेलौँ एन्ड चिउडोले हातलाई तलतिर धकेलौँ। एन्ड रिल्याक्स, विश्राम, वन्डरफुल। गर्दनमा आएको परिवर्तनप्रति सजग हुँदै हुँदै मुस्कुराउँदै मुस्कुराउँदै आँखा बन्द छ भने खोल्न सक्छौँ। कस्तो महसुस गरिरहेछौँ? फिलिङ गुड? यस। अब यहीँबाट काँधलाई घुमाउँ। 1 2 3 4 5 6 7 8। उल्टाबाट 1 2 3 4 5 6 7 8। वन्डरफुल। सो हरेक दिन हामीले भुल्नै नहुने सुन्दर आसन मर्जरी आसन। जसरी यो गर्दनको समस्या छ, त्यसै गरी हामी युवाहरूदेखि लिएर या हाम्रो आमाबुवाहरूलाई या जस्तोसुकै उमेरको व्यक्तिहरूलाई सबभन्दा बढी कम्मर दुख्ने यो समस्याले पनि सताइरहेको छ। सो यो कम्मरको दुखाइबाट सधैँ आराम पाउनको लागि अति सुन्दर आसनहरू छन्। सो यो मध्ये सबभन्दा पावरफुल आसन हो क्याट स्ट्रेच, मर्जरी आसन। सो यसको लागि हामी घुँडा टेकेर यसरी वज्रासनमा बसौँ सक्नुहुन्छ भने, र त्यसपछि हामी एक हात घुँडाबाट जमिन नाप्छौँ, एक हात जमिन नापौँ र एक भित्ता अरू नापौँ। अनि बिस्तारै शरीरलाई उठाएर शरीर टेबल जस्तो बनाऊँ। शरीरको पुरै भार यो चारैवटा हात र खुट्टामा बराबर हुन जरुरी छ। इक्वली डिस्ट्रिब्युट गरौँ वेटलाई, ब्यालेन्स गरौँ। अब श्वास लिँदै लिँदै माथि हेरौँ, मुस्कुराउँदै मुस्कुराउँदै। पेटलाई पुरै झुल्लिन नदिने, पेटलाई उठाउँ, छाती तनक्क तन्काउँ, माथि सिलिङमा हेर्ने प्रयास गरौँ। अब श्वास छोड्दै छोड्दै चिउडो छातीको नजिकमा लिएर जाउँ, ढाड र कमरलाई जति सक्यो त्यति माथि उठाउँ।
पुनः श्वास लिँदै लिँदै माथि उठाउँ, नाभिलाई तल धकेल्छौँ, कम्मरमा आइरहेको खिचावप्रति सजग हुन्छौँ। गरौँ है सबैले। श्वास छोड्दै छोड्दै चिउँडो छातीको नजिक, ढाड र कम्मर फेरि पुरै माथि उठाउँ। पुनः श्वास लिँदै लिँदै माथि सिलिङमा हेर्ने प्रयास, छाती तनक्क तन्काऊ। श्वास छोड्दै छोड्दै चिउँडो छातीको नजिक, ढाड र कम्मर माथि उठाउँ। यहीँबाट बिस्तार बिस्तार हामी दाहिनेतिरबाट फर्केर आफ्नो हिपलाई हेरौँ, मुस्कुराउँदै मुस्कुराउँदै। श्वास लिँदै लिँदै बिचमा लेफ्टतिरबाट फर्केर आफ्नो हिपलाई हेरौँ। श्वास लिँदै लिँदै बिचमा अनि यहीँ विश्राम। शिशुआसनमा विश्राम। घुँडालाई अलिकति फट्याउन सक्छौँ अनि हात अझै अगाडि लिएर जान सक्छौँ। कुइनालाई विश्राम गराउन सक्छौँ अनि अन्तिममा निधार जमिनमा लिएर जान सक्छौँ। यहीं सास लिने छोड्ने गरौँ एकैछिन। श्वास लिँदै लिँदै बिस्तार बिस्तार माथि उठाउँ अनि सजिलो गरी बसौँ। हामी यहीँबाट घुँडालाई अगाडि फैलाउँ। सीधा बस्ने प्रयास गरौँ। छाडे सीधा बस्ने प्रयास गर्छौँ। साधारणतया जब हामी यहाँ बस्न खोज्छौँ, घुँडा अगाडि पसारेर सिधा नहुन सक्छ, हल्का खुम्चिन सक्छ। त्यही भएर यदि सिरानी या बोल्स्टर या ब्रिक छ भने पनि यसको सहारा लिन सक्छौँ। यो माथि बस्यौँ भने सजिलै बस्न सक्छौँ। बसेर हेरौँ। यस, यसरी बस्न हामीलाई इजी हुन्छ। त्यही भएर यी सामग्रीहरू भरसक साथमा राखेर बसौँ। अब सिधा बस्ने प्रयास गरौँ। कम इफोर्टमा हामी बस्न सक्छौँ। र यहाँ बसेर घुँडाको अम्लालाई एकचोटि भित्र बाहिर गरौँ। यस, मुस्कुराउँदै मुस्कुराउँदै भित्र बाहिर, भित्र बाहिर, भित्र बाहिर। हाम्रा हरेक अङ्गहरू साँच्चै नै महत्त्वपूर्ण छन्। एक पनि अङ्गको अभावमा हाम्रो जीवन सहज कल्पना गर्न सक्दैनौँ। यस, पुरै पैताला तल माथि गरौँ। पुरै आफूतिर तानौँ अम्लाहरूलाई। अब हिललाई तलपट्टिबाट तानौँ, अम्लाहरूलाई पर धकेलौँ। मुस्कुराउँदै मुस्कुराउँदै चालु राख्छौँ। ढाड सिधा, गर्दन सिधा, पेटलाई उठाएर राख्छौँ। भेरी गुड, वन्डरफुल। अब यहीँबाट दुवै एङ्कललाई एकसाथ घुमाऊ। 1 2 3 4 5 6 7 8। उल्टाबाट 1 सबैले गरौँ। 2 3 4 5 6 7 8। यहीँबाट झुलाइदिउँ। यस, सेक सेक सेक। अब घुँडालाई पनि तल माथि, तल माथि, तल माथि, तल माथि, तल माथि, तल माथि।
यस, हाम्रो शरीरमा पनि जुन जोड्नीको, जुन जोइन्टको कम प्रयोग हुन्छ या गलत तरिकाले प्रयोग हुन्छ, त्यही जोड्नीहरूमा पछि हामीलाई दुखाइको महसुस हुन्छ, व्याधि जन्मिन्छ। त्यही भएर हरेक जोड्नीहरूलाई घुमाउन, तन्काउन व्यायाम गर्न आवश्यक छ। भेरी गुड। सो अब हामी यहीँबाट यो सिटिङ पोस्चर, आफ्नो पोस्चरलाई एकदम स्ट्रङ बनाउनको लागि, हाम्रो पोस्चरलाई मेन्टेन गर्नको लागि हामी दण्डासन अभ्यास गर्दैछौँ। हेर्नु होला है, फुटलाई एकचोटि ध्यान दिनु होला। साधारणतया जब हामी बस्छौँ कि त यो अगाडि यसरी साइडमा ढल्छ, कि यसरी बुढी अम्ला चाहिँ हामीपट्टि बिचमा यसरी अगाडि आउँछ र हाम्रो पछाडिपट्टिका भागहरू, यो ल्याटरल पार्ट अफ आवर फुट्स चाहिँ अगाडिपट्टि यसरी जान्छ। जेनरल टेन्डेन्सी यस्तो हुन्छ। त्यही भएर हामीले यसलाई सजगताका साथ बराबर ब्यालेन्स गर्न जरुरी छ। यसरी बराबर रूपमा ब्यालेन्स गर्न जरुरी छ। सो यसलाई यसरी सिधा राखौँ र दुवै हातलाई साइडबाट माथि उठाउँ र यसरी तनक्क तन्क्यौँ। स्ट्रेट सिधा बसौँ र सामनेमा सिधा अगाडि हेर्न सक्छौँ, मुस्कुराउँदै मुस्कुराउँदै। यस, स्ट्रेट पेटलाई उठाउँ, छातीलाई उठाउँ, सिधा अगाडि हेरेर एकैछिन यहीँ अडिएर लामो गहिरो श्वास लिने छोड्ने गरी राख्छौँ, मुस्कुराउँदै मुस्कुराउँदै। हेर्दा अति नै सरल छ, सिम्पल छ, तर जब 1 मिनटभन्दा बढी बस्न सुरु गर्छौँ, यही एक सिम्पल आसनले पनि शरीरमा खलखल पसिना निकाल्छ। हात सिधा राखौँ, अझै अडिएर हेरौँ एकछिन। धेरै आसन गर्नै जरुरी छैन। एक सिम्पल आसनलाई पनि नियमपूर्वक गऱ्यौँ भने बल्ल योगको आसन बन्छ। अझै शरीर सिधा राख्न खोजौँ, स्ट्रेट गर्न खोजौँ, मुस्कुराउँदै मुस्कुराउँदै। काँधलाई रिल्याक्स छोड्छौँ। यहाँ समाउन पनि सक्छौँ एकैछिन, बिचमा स्थिर। श्वास भरौँ एन्ड छोड्दै छोड्दै विश्राम, रिल्याक्स। यस, गुड। पुरै पार्ट्सहरू हेर्नु त स्वेटिङ फिल हुनसक्छ। त्यही भएर नियमपूर्वक प्रक्रिया पुर्याएर आसन गर्न जरुरी छ। अहिले हामीले दण्डासन गऱ्यौँ र अब हामी पश्चिमोत्तानासन गर्दैछौँ। पश्चिमोत्तानासन भन्ने बित्तिकै व्यक्तिहरूलाई निधार लगेर घुँडामा जोडेपछि भयो भन्ने खालको एउटा भाव छ जनमानसमा। तर संस्कृतमा या योगको भाषामा पश्चिम भन्नाले शरीरको पछाडिको भाग, उत्तानासन मतलब तन्काउने। यो पोस्टेरियर साइड अफ आवर बडी पुरै हाम्रो यहाँ पछाडि ढाडदेखि कम्मरदेखि यता बटक, यता ह्यामस्ट्रिङ, यता काफ मसल्स, पुरै पोस्टेरियर साइड हाम्रो तन्किन्छ, पुरै स्ट्रेचिङ हुन्छ। यो एक आसनले पनि हामीलाई साँच्चै हाम्रो शरीरको कयौँ कष्टबाट मुक्त गरिदिन सक्छ। यस्तो पावरफुल आसन हामी गर्न गइरहेका छौँ। त्यसलाई सही तरिकाले गर्नको लागि डोरी छ हजुरसँग भने धेरै राम्रो, डोरी छैन भने सल भए पनि या जे छ त्यसको सहारा लिउँ र यसले के गर्ने भने घुँडालाई यसरी मोडौँ अनि यसरी राखौँ, यसरी दुवै पैतालालाई यसरी राखौँ र यत्तिकै राख्दाखेरि हामीले यो ल्याटरल पार्टलाई तन्काउन सक्दैनौँ पैतालाको। त्यही भएर यो डोरीलाई तलबाट यसरी घुमाइदिन्छौँ। यस, एक फन्का घुमाइदिन्छौँ, यसरी एक फन्का घुमाइदिन्छौँ। यस, अनि त्यसपछि पैताला सिधा गरिदिउँ, घुँडा सिधा गरिदिउँ। यस, अब हामी डोरीको सहारा लिँदै लिँदै अझै
नजिक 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 जाने प्रयास गर्छौँ र यहाँ अडिएर महसुस गर्न खोज्छौँ। पेट उठाउन जरुरी छ, छाती उठाउँ अनि बिस्तार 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 अगाडि जान खोज्छौँ। मुस्कुराउँदै मुस्कुराउँदै ढाड उठाउँछौँ, पेटलाई उठाउँछौँ। जति सकिन्छ अगाडि धेरै झुक्न जरुरी नै छैन। यहाँ 2 मिनेट अडिएर हेरौँ, साँच्चै हाम्रो शरीरको स्ट्रेन्थनिङ या स्ट्रेचिङको अवस्था कस्तो छ हामी आफैले महसुस गर्न सक्छौँ। मुस्कुराउँदै मुस्कुराउँदै बसौँ। हिललाई बाहिर, टोलाई भित्रपट्टि पारौँ। मुस्कुराउँदै मुस्कुराउँदै लामो सास लिने छोड्ने गर्छौँ। काफ मसल्समा पीडा हुन सक्छ, कम्मरको मसल्समा पीडा हुन सक्छ, छाती तन्काएको छौँ भने ढाडमा पनि पीडा महसुस हुन सक्छ। सास भरौँ एन्ड छोड्दै छोड्दै रिल्याक्स, विश्राम विश्राम। लामो सास लिउँ, वन्डरफुल। सो हल्का बटरफ्लाई गरौँ यहीं। ढाड सीधा, गर्दन सीधा, हल्का झुलाउँ मुस्कुराउँदै मुस्कुराउँदै। जसको घुँडा माथि नै छन् हातले धकेल्न सक्छौँ। चलौँ खुसै हुँदै। यस, पूर्ण जोशका साथ मुस्कुराउँदै र आनन्द लिँदै। भेरी गुड एन्ड रिल्याक्स। यहीँबाट दाहिने गोडालाई माथि उठाउँ, बच्चा बोके जसरी। ढाड सिधा राख्ने प्रयास अर्को साइडबाट। सो बच्चा झुलाए जस्तो झुलाउँ अनि हेरौँ हाम्रो शरीरको कुन भागमा चाहिँ खिचाव हुँदैछ महसुस गर्छौँ। झुलाउँ। यस, हेरेर मात्र फाइदा हुन्न, जब गर्छौँ अनि मात्र यसको असर शरीरमा देख्न सुरु गर्छौँ। गरौँ सबैले मिलेर। ग्रेट। अलिकति माथि लिएर आउँ छातीको नजिक अनि आफूले आफ्नो गोडालाई चुम्बन गरौँ। मानौँ बच्चालाई प्रेम गरिरहेका छौँ। हुनसक्छ कतिको बच्चा अँगालोमा नआउन सक्छ। फकाइ फकाइ बिस्तार बिस्तार उठाउँ, यसलाई सुताइदिउँ। अब देब्रे बच्चालाई उठाउँ, देब्रेतिर भएको बच्चालाई अलिकति माथि उठाएर अनि झुलाउँ। राइट लेफ्ट गर्दै झुलाउँ, मुस्कुराउँदै झुलाउँ। हाम्रो आफ्नै बच्चाहरू जुन छन् थाहा छैन के हुन्छ भविष्यमा, साथ पाउँछौँ पाउँदैनौँ सधैँ, तर यी 2 बच्चाहरूलाई यदि स्वस्थ राख्यौँ भने जीवनभर साथ पाउँछौँ। जीवनको अन्तिम क्षणसम्म पनि हामीलाई यी 2 बच्चाको आवश्यक पर्छ। त्यही भएर खुब माया गरौँ। अझै माथि, किस योर बेबी। भेरी गुड एन्ड रिल्याक्स, विश्राम। ढाड सीधा, गर्दन सीधा, लामो सास लिउँ, पुरै खाली गरौँ। अर्को लामो सास लिउँ, पुरै खाली गरौँ। विश्राम, रिल्याक्स। सब हामी शवासनमा विश्राम गर्छौँ
र हामी आज यो मेरुदण्डको हड्डीलाई पनि काम दिएका छौँ। ब्याक मसल्समा पनि अलिअलि खिचाव भएको छ, त्यही भएर ब्याकलाई रेस्ट हुने गरी आजको हामी शवासन गर्दैछौँ। त्यसको लागि हजुरसँग भएको ब्ल्याङ्केटलाई, कुनै पनि ब्ल्याङ्केट या टावेल भए पनि बाक्लो खालको, यसलाई यसरी खोलौँ, यो पार्टमा यसरी राखौँ र यसलाई जेड सेप बनाउँछौँ। जसरी जेडको सेप हुन्छ 1 अनि 2, यो गर्दाखेरि जेड सेपमा यो फोल्ड तयार भयो। अन्त जेड जस्तो जेड सेप, क्लियर? यसरी गर्छौँ अनि यसलाई बिचमा राखौँ। यो पार्ट चाहिँ हाम्रो हिपसँग जोडिन्छ पल्टिने बेलामा र यसको माथि सिरानी राख्दिउँ यसरी, योसँग टच गराएर। अब हामी हेरौँ यसरी विश्राम गर्छौँ। यसको छेउमा यसरी बस्छौँ यहाँनिर र यहाँबाट यो स्पाइनको बिचमा पर्ने गरी बिस्तारै पल्टिन्छौँ। मैले हिजो पनि भनेको थिएँ हजुरलाई, पल्टिँदाखेरि जहिले पनि घुँडा मोडेर पल्टिन्छौँ। सिरानीलाई अलिकति अगाडि लिएर आउँछौँ ताकि यो काँधको लेभल टच होस् र यहीँ घुँडाहरू पसारेर हामी शरीरलाई एकैछिन विश्राम गरौँ। अति नै आनन्द महसुस गर्छौँ। शरीरको पुरै भार जमिनमा छोडिदेऊ, पूर्ण विश्राम, रिल्याक्स। एउटा लामो सास भरौँ, पुरै खाली गरिदिउँ। मुस्कुराउँदै मुस्कुराउँदै अर्को लामो सास भरौँ, पुरै खाली गरौँ। शरीरको एक एक अङ्गलाई विश्राम गराइदिउँ। बिस्तारै ध्यान दाहिने पैतालामा। जुन अङ्गको नाम लिन्छु त्यसलाई ढिला छोडिदिउँ, मनै मन ढिला छोडिदिउँ। चलाउने होइन, हल्लाउने होइन। दाहिने घोडा, थाई, पूर्ण विश्राम। देब्रे पैताला, देब्रे घोडा, थाई, हिप, पूरै देब्रे घोडा, विश्राम, रिल्याक्स। जनेन्द्रिय, तल्लो पेट, नाभि वरिपरि, छाती, दाहिने काँध, दाहिने पाखुरा, पूरे दाहिने हात, विश्राम। देब्रे काँध, देब्रे पाखुरा, पूरे देब्रे हात, विश्राम, रिल्याक्स। घाटी, गर्दन, ओठ, अनुहारका मांसपेशीहरू, आँखालाई स्थिर राखौँ, आइबललाई रिल्याक्स छोडिदिउँ। निधार, निधारलाई ढिला छोडिदिउँ। आँखीभैलाई ढिला छोडिदिउँ। पूर्ण विश्राम, पूर्ण विश्राम। घुँडालाई मोडौँ, हिललाई हिपको नजिकमा लिएर आउँ, हातलाई छातीमा राखौँ र यहीँबाट
एक साइड फर्क्यौँ, कुइना र घोडालाई जति सक्छौँ नजिकमा लिएर आऊ। र दुवै हातको सपोर्ट लिँदै बिस्तारै उठेर बसौँ। यदि सिरानी छ भने सिरानीमाथि नै बसौँ। आँखा बन्द नै छ अझै। तीन पटक ओमको उच्चारण गरौँ। शान्ति मन्त्रको लागि श्वास भरौँ। ॐ पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्ति शान्ति शान्तिः। मुस्कुराउँदै अनुहारको मसाज गर्दै गर्दै आँखा खोल्न सक्छौँ। कस्तो महसुस गरिरहनु भएको छ? धेरैभन्दा धेरै व्यक्तिहरूलाई प्रोग्राममा जोड्ने, सबैलाई सूचना दिने हजुरले सहयोग गर्नुहोला र धेरैभन्दा धेरै व्यक्तिहरूलाई यो योग साधनाको सुखद अनुभूति सेयर गर्नुहोला। हस्त हामी पुनः भोलि यसै समयमा फेरि हजुरको साथमा आसनहरू लिएर पुनः भेट्ने नै छौँ। यहाँहरूको दिन शुभ बितोस्, सुखद बितोस्। हस्त।